क्यान्सर पीडित याङ्की डुक्पाको अहिलेसम्मको स्वास्थ्य अनि सहयोगको विषयमा समाज सेवक ज्योति थुलुङ अनि सुषमा छेत्रीले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। नमस्कार, म ज्योति थुलुङ अनि हाम्रो दिदी सुषमा छेत्री है। र आज सम्पूर्ण जति पनि हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुहुने है, लोकल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आज फेरि हामी तपाईँहरू समक्ष याङ्जीको याङ्जी बचाउ अभियानको निम्ति केही अपडेट्सहरू लिएर आएको छौँ है। र आज याङ्जी सम्बन्धीमा कुरा गर्नुपर्दाखेरि तपाईँको हामीले धेरै ग्याप बहिनी सम्बन्धमा हामीले तपाईँहरू समक्ष जानकारी नदिएको है। र यसरी तपाईँको हामीले दिन प्रतिदिन तपाईँको हामीले याङ्जीको पेज अनि मेरो स्वयंको पेजमा हामीले डेलीको अपडेटहरू दिइरहेका छौँ। र आज हामीले तपाईँको यसरी च्यानलमा मार्फत दिनको निम्ति आज अपडेट दिनको निम्ति हामी तपाईँहरू समक्ष आएका छौँ है। र यस सन्दर्भमा हाम्रो के अरे याङ्जी सम्बन्धीमा के कस्तो खर्च भनौँ है, उसको अवस्था व्यवस्था प्रति तपाईँको हाम्रो सुषमा दिदीले तपाईँहरू समक्ष केही कुरा राख्दै हुनुहुन्छ है। नमस्कार, म सुषमा छेत्री। सर्वप्रथम सबैभन्दा पहिला चाहिँ धन्यवाद सबै मिडियालाई जसले जसकोद्वारा हामीले यत्रो मूल्य प्राप्त अब बाहिरबाट पनि गर्न सक्यौँ। अर्को कुरा, हामीले याङ्जी बचाउ अभियानमा धेरै नै अपडेटहरू दिइरहेको छ हाम्रो ज्योति भाइले। सबसे बेसी चाहिँ थ्याङ्क्स त म ज्योति भाइलाई नै छु। म जति निस्किनु सक्छु उहाँ त त्योभन्दा बढ्दा निस्केर नै भाइले गर्दा नै यत्रो सफल हुन सकेको हो यो। र अल च्यानल्सलाई हाम्रो दार्जिलिङको है थुप्रै च्यानलहरूलाई नाम छुटेला त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, याङ्जीको सर्वप्रथम सायद सबैलाई नै उत्सुकता होला कि कस्तो होला, यत्रो हामीले पैसा दिएपछि उनीहरूको अपडेट पनि आउँदैन भन्ने एउटा मनमा जिज्ञासा भइरहेकै हुन्छ सबैलाई। र हाम्रो अलिकतिवटा व्यस्तता पनि थियो यो विकमा, त्यसले गर्दाखेरि दिन नसकेको। र याङ्जीको स्थिति भन्नुपर्दा अहिले याङ्जीको चाहिँ अहिले फिलहाल चाहिँ डिप्रेसन साइकेट्रिकको एउटा ट्रिटमेन्ट चलिरहेको छ। उनीहरूसँग हाम्रो उता डक्टरहरूसँग जोगाजोग भइरहेकै नै छ हाम्रो। र याङ्जीलाई चाहिँ एउटा क्रोनिक साइकेट्रिक मेडिसिन या केही एउटा ट्रिटमेन्ट चलाउँदैछ अरे भन्ने आज बिहान पनि हामीलाई अपडेट दियो होइन भाइ, बिहान पनि दियो। पेसेन्टको अहिले हाल के छ भने आज फेरि उसको बोली हराएर गइरहेको छ। एभ्रिडे उसको मतलब फिजिकल कन्डिसन चाहिँ घरि एकदमै राम्रो भएर जान्छ, घरि फेरि एकदमै स्ल्याक भएर जान्छ। र अब हातहरू पनि एकदमै निलो भइरहेको छ भनेर हिजो मात्र बिहान एउटा कति 30,000 समथिङको एउटा टेस्ट पठाएको छ अरे सेन्ट जोनबाट, न्युरो सर्जनले पठाउनु भएको छ। र त्यो टेस्टको रिपोर्ट अब आएपछि आज भोलिमा रिपोर्ट आउँछ। तर अपरेसन चाहिँ फिलहाल अहिले 4-5 हप्ता गर्नु सकिँदैन भन्ने एउटा डिक्लेयर चाहिँ दिइसकेको छ उहाँले। र किन भन्दाखेरि चाहिँ उसको पहिला साइकेट्रिक जुन चाहिँ छ डिप्रेसन त्यो ठिक गरेर 6 weeks टाइम माग्नु भएको रहेछ डक्टरले। र 6 weeks पछि चाहिँ अपरेसनको एउटा डेट हामी तोक्नेछौँ भन्ने चाहिँ उहाँले डिसिजन दिनुभयो होइन तपाईँ, त्यस्तो दिनुभएको छ। र हाम्रो पास्टर जेम्स बमजेन भाइसँग त डेली नै जोगाजोग हुँदैछ, र याङ्जीसँग बात गर्न सकेको छुइनँ। आज फेरि स्थिति अलिकति बिग्रेर गयो भन्दै थियो, बोल्नु सकेको छैन अरे भन्ने खबर पाइन्। र सेकेन्ड कुरा चाहिँ हाम्रो के छ भने जुन चाहिँ हामीलाई जति फाइनेन्सियल सपोर्ट गर्नेहरूमा है गर्दा गर्दा हाम्रो टोटल अहिले कलेक्सन चाहिँ अपरेसनको लागि चाहिँ भइसकेको छ। र त्यसको लागि धेरै धेरै धन्यवाद हामी दिन्छौँ। यो एमपी फन्ड सायद कसले गरिदिनु भएको, हामीले नाम सुन्दा यो हाम्रोबाट त भएको होइन, अप्लाई गर्नुभएको रहेछ पास्टर बिमल भाइ र सुरजले होइन, फर्स्ट अप्लाई गर्नुभएको रहेछ। सेकेन्ड अप्लाई चाहिँ डोर्सबाट, यो तपाईँको मङ्पु लालुङ चर्चबाट चाहिँ यो अप्लाई गर्नुभएको रहेछ, जुन चाहिँ सक्सेस भएर आज एमपी फन्ड चाहिँ त्यहाँ पसेको छ भन्ने खबर चाहिँ पायौँ हामीले होइन। डोर्सको टिचरले पनि यसलाई सहयोग गर्नुभएको रहेछ यो एमपी फन्डको लागि, धेरै धेरै धन्यवाद। यसले पनि यो हस्पिटलमा चाहिँ डिपोजिट भइसकेको छ भन्ने हामीले खबर पाएर आज हस्पिटलको जुन चाहिँ एडमिनिस्ट्रेटिभ उयो छ त्यसमा पास्टर जेम्स बमजन भाइ चाहिँ गएर बात गर्दाखेरि चाहिँ त्यो चाहिँ अलग अपरेसनकै लागि राखिदिनु भनेर एउटा उहाँले डक्टरले पनि लेखेर दिनुभएको छ अरे, यस यो चाहिँ अपरेसनकै लागि हामी राखिदिन्छौँ भनेर दिनुभएको छ भन्ने हामीले खबर पायौँ, अघि अपडेट पायौँ। अर्को कुरा चाहिँ हाम्रो सिङ्गापुर इन्डियन गोर्खा कम्युनिटीलाई मरिमरि एकदमै धेरै धेरै धन्यवाद छ। हाम्रो गोर्खे जति पनि दाजुभाइ दिदीबहिनीहरूले उहाँले 1.5 लाख रुपियाँ अस्तिको दिन हामीलाई हालिदिनु भएर पठाउनु भएको छ। उहाँहरूको सहयोगले पनि हाम्रो अपरेसनमा धेरै हेल्प हुन्छ। अर्को चाहिँ हाम्रो जनशक्ति फाउन्डेसनको लक्ष्मी बहिनीलाई जसले चाहिँ गर्दा नै उहाँहरूसँग जोगाजोग गरेर हामीलाई यहाँनिर यो मूल्य अब सहयोग गर्नुभएको छ। र टोटल चाहिँ अहिले हाम्रोमा रहेछ 4,80,000। तर अब यसमा एभ्रिडेको एक्सपेन्सेस अलगै हुन्छ उनीहरूको है। र पनि धेरै धेरै धन्यवाद सबैलाई नै। र याङ्कीको यसरी नै हामी अपडेट गरिरहनेछौँ। र उसको स्थिति उसको हेल्थको लागि हामीले पास्टर जेम्स बमजन भाइलाई चाहिँ एकपल्ट दार्जिलिङमा बोलाएको छौँ, किनभने अझै 3-4 हप्ता जस्तो चाहिँ याङ्कीलाई ती राख्नुपर्ने स्थिति आएको कारणले बमजन भाइलाई यहाँ बोलाएर उसको टोटल डकुमेन्ट
र जति पनि छ मेडिकल डकुमेन्टहरू लिएर हामी एकपल्ट फेरि च्यानल मार्फत तपाईँहरूलाई जनाउनेछौँ र हाम्रोबाट धेरै धेरै धन्यवाद छ सबैजना जतिजनाले चाहिँ सहयोग गर्नुहुँदैछ याङजीलाई त्यसको लागि चाहिँ मरिमरि हाम्रोबाट एकदमै धन्यवाद छ। अरू अरू कुरा के हुन्छ भनेदेखि यसमा जति पनि हामीले डेली अपडेट कतिवटा कुराहरू हामीले क्यासको कतिजनाले तपाईँको यसमा हजार मानिलिनुहोस् जति पनि तपाईँको के अरे यहाँ सहयोग राशि हामीले पठाइरहनु भएको छ हामीले तपाईँहरूलाई तपाईँको बारम्बार भनिरहेको छौँ कि हजुरहरूले जति पनि के अरे पैसा तपाईँको सहयोग गर्नुहुन्छ है र त्यो चाहिँ तपाईँको तपाईँहरूले विशेष गरेर चाहिँ के हुन्छ भने त्यसको स्लिप चाहिँ हामीलाई कृपया गरेर हामी किन हामीले हाम्रो कन्ट्याक्ट नम्बरहरू हामीले हाम्रो स्क्रिनमा तपाईँ फ्लास गरिरहेको छौँ है हामीलाई तपाईँहरूले त्यो जुन चाहिँ स्लिप चाहिँ तपाईँहरूले हामीलाई पठाइदिनु भयो भनेदेखि चाहिँ के छ भने भोलिको दिनमा यो जुन हिसाब छ तपाईँको हामीले तपाईँ जुन चाहिँ एकदमै हामीले ऐनासँग छर्लङ्ग पारेर हामीले काम गरिरहेको छौँ र जुन चाहिँ त्यो चाहिँ हामीले डेलीको अपडेट हाम्रो तपाईँको जुन एनजी बचाउ अभियानको हामीले एउटा के भन्छ पेज पनि हामीले खोलिदिएको छौँ र स्वयं त्यसमा मेरो पनि एउटा पेज छ त्यसमा है त्यो पेजमा हामीले डेली अपडेट दिइरहेको छौँ कतिले कति हालिदिनु भयो कतिले कति पठाइदिनु भयो होइन त्यसो गर्दा चाहिँ हामीले के हुन्छ भनेदेखि चाहिँ भोलिको दिनमा हामीलाई हर हिसाब हजुरहरूले देखाउन र हजुरहरूले देख्नुमा पनि कतिवटा एनजिओको हामीले डेली तपाईँहरू हामी के अरे यसरी च्यानलमा बसेर अपडेट दिनु सक्दैनौँ हामी सानसानो कतिवटा कुराहरू सबै हामीले के गरेको हुन्छौँ त्यो पेजमा हामीले अपडेट गरेको हुन्छौँ होइन त्यसमा तपाईँहरूले तपाईँको के भयो त्यसमा हेर्नु सक्नुहुनेछ है र फेरि पनि तपाईँहरूलाई बिन्ती गर्दछु कि जो जतिले जहाँबाट पनि तपाईँहरूले त्यो जुन चाहिँ सही राशिहरू तपाईँले पठाइदिइरहनु भएको छ कृपया तपाईँहरूले हामीलाई जुन चाहिँ हाम्रो नम्बर छ दिदीको नम्बर या मेरो नम्बर हामीले तपाईँलाई फ्लास गरिरहेको छौँ उक्त तपाईँको जुन चाहिँ दिएको राशिको जुन तपाईँको चिट चाहिँ हामीले तपाईँले कृपया वाट्सएप गरेर दिइजाओस् भने चाहिँ हामी सम्पूर्ण दर्शक हाम्रो यङ्गी बच्चा अभियानको निम्ति उत्रिनु भएको सम्पूर्ण मानवहरूलाई हामी यही नै आह्वान गर्दछौँ। हवस् धन्यवाद। अर्को कुरा चाहिँ के छ भने बारम्बार हामी यही नै जनाउँदैछौँ कि हामीले क्यास अमाउन्ट कसैले पनि लिएको छ यो चाहिँ एकदमै मिसअन्डरस्ट्यान्डिङ पछि नहोस् भनेर र याङजीको स्वयं अकाउन्टमा नै जतिले पनि हुन्छ सहयोग गरिदिने र जसले पठाउनुहुन्छ भाइले भनेको जस्तै एउटा स्लिप चाहिँ भाइलाई वाट्सएपमा हुन्छ कि मलाई पठाइदिनु भने चाहिँ हामी त्यो याङजी बचाउ पेज अभियानमा हालिदिएपछि चाहिँ त्यो चाहिँ एकदमै हिसाब भाइले हुन्छ क्लियर एकदमै क्लियर बस्नु छ भनेर चाहिँ हामी फेरि पनि यहाँबाट है अपिल गर्छौँ। फेरि एउटा मैले एउटा अस्ति पनि तपाईँलाई छुट्नु गएछ यो तपाईँलाई म एउटा पेपर मार्फत पनि देखाइरहेको छु तपाईँ है जुन चाहिँ बम्बईबाट हाम्रो जुन चाहिँ अब त्यहाँ हाम्रो कुक भाइहरू हुनुहुन्छ है बम्बईबाट तपाईँको उहाँहरूले तपाईँको 50-60-20 रुपियाँ एकदमै सानो एमाउन्ट अब के अरे उहाँहरूले कलेक्ट गरेर मलाई 3000 रुपिस उहाँहरूले मलाई पठाइदिनु भएको छ होइन जो आजसम्म मेरो पकेटमै छ तपाईँको त्यो पैसा है मैले तपाईँको त्यो उता हालिदिनु सकेको छुइनँ र आज म हालिदिँदैछु है र बम्बईको जो हाम्रो गाउँको सानो भाइ हुनुहुन्छ सपन सेवा है सपन सेवालाई पनि तपाईँको यस उसको निम्ति चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।